Without any further delays, let's begin the workshop. Please drop your questions on our Q&A section and we will get through it at the end of our particular topic. So over to you, Asisai. Okay. So screen visible है. Okay, फर्स्टमा हिजोको यसो हल्का रिक्याप गरौँ हैन के भन्छ त्यही हिजो प्रप्स र स्टेटको बारेमा हेरेको थियौँ. अब यही के भन्छ के अरे स्टार्टिङमा यही टुल चेनहरू के हो भन्ने कुराहरू बुझ्यौँ. अनि क्रिएट रियाक्ट एप किन युज गर्छौँ भन्ने कुरा बुझ्यौँ हिजो. अनि त्यही के भन्छ कम्पोनेन्ट के भन्छ के अरे कसरी रियुज गर्न मिल्छ भनेर कम्पोनेन्टको कन्सेप्ट किन चाहियो अनि रियुज किन कसरी गर्न मिल्छ भन्ने कुरा पनि हेऱ्यौँ. अनि त्यसपछि त्यही ह्यान्डलिङ इभेन्ट्समा चाहिँ यो के भन्छ क्यामेल केसवाला सिन्ट्याक्स हुन्छ भन्ने कुरा पनि भने होइन. अनि त्यसपछि स्टेटफुल कम्पोनेन्ट कसरी बनाउने, स्टेटको लागि चाहिँ युज स्टेट युज गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ हिजो होइन. अनि युज गरेर पनि डेमोमा पनि देखाएँ. अनि त्यसपछि के भन्छ यो युनिडाइरेक्सनल फ्लो जहिले पनि डाउनवर्ड्स टप लेभल कम्पोनेन्टबाट भित्रभित्रको चिल्ड्रेनमा पास हुँदै जान्छ भन्ने कुरा पनि बुझ्यौँ होइन हिजो. अनि त्यसपछि कन्डिसनल रेन्डरिङ चाहिँ हिजो लास्टमा भोलिपल्ट हेरौँ भनेर छोडेको कुरा हो होइन. अब यो कन्डिसनल रेन्डरिङ भन्नाले चाहिँ कस्तो भन्दाखेरि मैले हिजो के भन्छ त्यही स्विच केसबाट पनि गर्न त गरिसकेँ होइन. के भन्छ इफ हिजो स्विच केसमा चाहिँ स्विच र केस स्टेटमेन्टमा कसरी भन्दाखेरि त्यही एसआरसी कम्पोनेन्ट्समा बटनमा हेरौँ होइन. यही के भन्छ कन्डिसनल रेन्डरिङ भयो नि. के भन्छ यो ल यो मुभ भएर के भन्छ के अरे टाइप प्रप्स हेरेर के भन्छ रेन्डर गरिरहेको छौँ नि हामीले कम्पोनेन्टहरू. के भन्छ प्राइमरी छ भने यो रेन्डर गर नत्र यो रेन्डर गर. कम्पोनेन्टै मतलब के भन्छ एचटिएमएलै डिफ्रेन्ट रेन्डर गर्ने मिल्यो नि. के भन्छ यहाँ बटन राख्नु सट्टा अब अर्कै राख्यो भने त यो कम्पोनेन्टले कुनै बेला बटन कुनै बेला ए ट्याग जे पनि गर्न मिल्छ नि त होइन. के भन्छ यहाँ ए ट्याग हालिदियो भने त ए ट्याग रेन्डर गरिदिन्छ. सो एउटा कम्पोनेन्टले डिफ्रेन्ट टाइप अफ बिहेभियर देखाउन सक्छ भनौँ न. जहिले पनि एउटै कम्पोनेन्ट टाइपको रिटर्न गर्नुपर्छ भन्ने पनि छैन भन्ने कुरा पनि भएन. त्यही के भन्छ कन्डिसनल रेन्डरिङबाट चाहिँ 3 भएछ. कहाँ गयो 2 वाला क्लोज भयो. अनि त्यसपछि लास्टको चाहिँ के थियो अनि इनलाइन कन्डिसनल रेन्डरिङको कुरा यो अर्को चाहिँ के भन्छ यो के अरे योवाला सिन्ट्याक्ससँग फेमिलियर हुनुहुन्छ कि हुनुहुँदैन तपाईँहरू. यो के भन्छ त्यसलाई कन्डिसनल अपरेटर हो. के भन्छ इनलाइन सिन्ट्याक्स. इफ यो ट्रु हो भयो भने चाहिँ यो के भन्छ यो रिटर्न गर नत्र भए चाहिँ यो गर भन्ने टाइपको इनलाइन इफ एल्स स्टेटमेन्ट भन्दा नि हुन्छ यसलाई. यसरी पनि राख्न मिल्छ भनौँ न. अब प्रप्स डट लगड इन छ भने चाहिँ करेन्टली लगड इन भनेर आउने भयो. लगड इन फल्स छ भन्यो भने चाहिँ द युजर इज नट लगड इन भनेर आउने भयो. सो यो इनलाइन के भन्छ जेएसएक्स पनि राख्न पाउने भयो भनौँ न. जाभास्क्रिप्ट इनलाइन पनि एक्जिक्युट गर्न मिल्ने भयो. अनि त्यसको लागि जहिले पनि रियाक्टमा एउटै सिन्ट्याक्स छ. इनलाइन जाभास्क्रिप्ट एक्जिक्युट गर्नु छ भने जहिले पनि यो कर्ली ब्रेसेसभित्र राख्नुपर्ने हुन्छ. अनि यसले चाहिँ यो भ्यालिड जाभास्क्रिप्ट हो भनेर के भन्छ अनि त्यो अनुसार चाहिँ एक्जिक्युट हुन्छ. नत्र भए चाहिँ सिम्पल स्ट्रिङ जसरी नै ट्रिट हुने भयो. द युजर इजलाई त स्ट्रिङ जसरी ट्रिट गर्यो तर यसलाई चाहिँ के भन्छ एउटा जाभास्क्रिप्ट फङ्सन जसरी मतलब जाभास्क्रिप्टको एउटा स्निपेट जसरी ट्रिट गर्यो होइन. यो एउटा कुरा चाहिँ हिजो मैले भन्न छुट्याएको कुरा भयो होइन. योसम्म त केही छैन होला. अनि त्यसपछि लाइफ साइकलको बारेमा हेरौँ होइन. आज चाहिँ अलिकति के भन्छ अलिकति कम्प्लेक्स हुन सक्छ होइन. किन भन्दाखेरि यो टपिक चाहिँ अलिकति क्लास बेस्ड कम्पोनेन्टको लागि चाहिँ अलिकति सजिलो छ क्या. खास गरी सजिलो भन्दा नि डिफाइनाइट छ. तर यो फङ्सनल कम्पोनेन्टलाई चाहिँ अलिकति सबैको लागि एउटै फङ्सन भएको भएर चाहिँ के एउटै कुरा लेखिरहेको जस्तो लाग्न सक्छ. सो अलिकति कन्फ्युजिङ चाहिँ हुनसक्छ है. सो यही मात्र टपिक राखेको छु. त्यही भएर पनि मैले आज चाहिँ एकचोटि मैले डिस्टर्ब गरिहालेँ त. एकचोटि यो हाम्रो क्युएनए हजुरलाई भिजिबल छ?
एक्चुली त्यसमा चाहिँ एउटा क्वेसन गर्नु भएको छ कि त्यो अन क्लिक ह्यान्डलर त्यो सिन्ट्याक्ससँगै, सो त्यसमा चाहिँ के डिफ्रेन्स छ भनेर सोध्नु भएको छ। एकचोटि हेर्न मिल्छ कि हजुरले, मैले कतै फरवर्ड गरिदिउँ? होइन होइन, मैले हेर्न मिल्छ। खास गरी क्वेसन आयो भने चाहिँ स्क्रिन सेयर गरेर बेला आयो भनेर चाहिँ थाहा हुँदैन कि, त्यो हेर्न चाहिँ मिल्छ। अन क्लिक ह्यान्डलर यो गर्नुमा के डिफ्रेन्स छ भनेर भने होइन, के भन्छ यो ब्राकेट हाल्नु त पर्दैन जस्तो लाग्छ है। के भन्छ ब्राकेट हाल्ने भन्दा नि अन क्लिककोमा चाहिँ यस्तो सिन्ट्याक्स चाहिँ बरु हुन्छ। एकछिन है, मैले यो सेकेन्डवाला सिन्ट्याक्स त कहिले नि युज गरेको छैन जस्तो लाग्यो मैले चाहिँ अहिलेसम्म। एकछिन है, खै कहाँ गयो, कन्ट्रोल एन गऱ्यो नि ट्याप गऱ्यो। अन क्लिकमा चाहिँ सपोज बटन हालौँ, अन क्लिकमा चाहिँ कि त यस्तो हुने भयो, अन क्लिक ह्यान्डलर भन्ने हुने भयो होइन, डाइरेक्टली एक्जिक्युट गर भन्ने जस्तो हुने भयो। बटन अन क्लिकमा चाहिँ कि त यसरी पास गर्नुपर्ने भयो, ई गरेर के भन्छ अन क्लिक ह्यान्डलरमा चाहिँ ई पास गर्नुपर्ने भयो। अनि यो सिन्ट्याक्स सेकेन्ड सिन्ट्याक्स चाहिँ कहिले युज गर्छ भन्दाखेरि अब यहाँ अर्को एउटा आर्गुमेन्ट पनि थप्नु पर्यो भने चाहिँ कहिलेकाहीँ युज गर्छ कि। अब यहाँ फेरि अर्को पनि केही थपेर पठाउनु पर्यो भने के भन्छ, सपोज अब यो अन क्लिक ह्यान्डलरमा चाहिँ अर्को सेकेन्ड आर्गुमेन्ट केही थपेर पठाउनु पर्यो भने यो फर्स्टबाट नि मिल्न त मिल्छ जस्तो लाग्छ, तर आइएम नट स्योर है। यो चाहिँ मैले चाहिँ जेनरली अर्को आर्गुमेन्ट पठाउनु पर्यो भने चाहिँ यो सिन्ट्याक्स फलो गर्छ। अनि अर्को चाहिँ जेनरली क्लास बेस कम्पोनेन्टमा त्यो बाइन्डिङहरूको इस्युले गर्दाखेरि चाहिँ युज गर्ने पनि हुन्छ कि। अनि बाइन्डिङ चाहिँ क्लास बेस कम्पोनेन्टमा गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि स्कोपिङवाला कुरा त्यही भएर नै क्लास बेस कम्पोनेन्ट चाहिँ अलिकति कन्फ्युजिङ हुन जान्छ क्या। अनि यो भयो भने बाइन्डिङ गर्नु पर्दैन क्या, त्यही भएर एरो सिन्ट्याक्स प्रिफर गरेको हो कि। एरो सिन्ट्याक्स भयो भने चाहिँ स्कोप चाहिँ मतलब कस्तो भन्दाखेरि क्लास बेस कम्पोनेन्टमा चाहिँ बाहिरको स्कोपबाट कल गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि बाइन्ड गर्दाखेरि त्यहाँ त्यो फङ्सन प्रेजेन्टै छैन, त्यो स्कोपमा फङ्सनै छैन भनेर चाहिँ त्यो एरर दिने भएर चाहिँ बाइन्ड गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ यो एरो फङ्सनमा चाहिँ पर्दैन क्या। अब त्यही भएर चाहिँ यो एरो फङ्सन सजिलो छ भनौँ न। त्यो दिस किवर्डले चाहिँ जाभास्क्रिप्ट एकदम कन्फ्युजिङ बनाइदिन्छ भनौँ। दिसको स्कोपले गर्दाखेरि दिस भन्ने किवर्ड छ नि, त्यो एउटा किवर्ड। अनि अर्को एउटा क्वेसन पनि देखेँ जस्तो लाग्यो, हामी यो सिरिजमा मिनी प्रोजेक्ट गर्छौँ कि गर्दैनौँ भने। मिनी प्रोजेक्ट भन्दा नि म सिम्पल एउटा के भन्छ, अब यो 3 डेज पछि अर्को के भन्छ 3 डेज आउनुभन्दा अगाडि चाहिँ एउटा सिम्पल एउटा के भन्छ प्रोजेक्ट गरेर आउनु चाहिँ भन्छु होइन। अब म फेरि यहाँ प्रोजेक्ट गर्न थाल्यो भने मेन टपिकबाट नै डाइभर्ट भएर माइनर डिटेल्सहरूमा के भन्छ यो प्रोजेक्ट सेटअप त्यस्तोमा जाने भएर चाहिँ मैले चाहिँ सिकाउनेतिर फोकस गर्छु। तर अब यो विकबाट अर्को विकबाट जाँदाखेरि चाहिँ एउटा सिम्पल एउटा प्रोजेक्ट टाइप चाहिँ गरेर आउने टाइपले दिन्छु नि त, त्यसरी चाहिँ दिन्छु भनौँ न। यो भइहाल्यो होइन। ओके, हुन्छ, यति नै थियो क्वेसन्स। अब हजुर चाहिँ स्लाइड्समै मुभ गर्दा हुन्छ। ओके, अब लाइफ साइकलको बारेमा बुझ्नुभन्दा अगाडि लाइफ साइकल भन्नाले के हो भनेर बुझौँ होइन। पहिला रियाक्टको एउटा कम्पोनेन्टको चाहिँ अब जीवन चक्र नै भनौँ न। अब नेपाली वर्ड त्यही नै हो, लिटरल मिनिङै त्यही नै हो। अब कम्पोनेन्टको चाहिँ लाइफमा के हुन्छ भन्ने कुरा भयो। स्टार्टिङमा त कम्पोनेन्टको खालि दुईवटा मात्र भनेर बुझ्दा नि हुन्छ होइन, माउन्ट र अनमाउन्ट भनेर। एउटा माउन्ट भनेको चाहिँ कम्पोनेन्ट चाहिँ के भन्छ रेन्डर भयो भने चाहिँ माउन्ट भयो भनेर बुझ्दा हुन्छ। अनि अर्को अनमाउन्ट भनेको चाहिँ कम्पोनेन्ट चाहिँ के भन्छ डमबाट रिमुभ भयो भने चाहिँ अनमाउन्ट भनेर बुझ्दा हुन्छ। सपोज अब अर्को पेजमा नेभिगेट, पेज भन्ने कन्सेप्ट सिङ्गल पेज एप्लिकेसनमा भनेको त एउटा कम्पोनेन्टलाई रिमुभ गरेर अर्को कम्पोनेन्ट राख्नु नै हो नि त होइन। के भन्छ अर्को एचटिएमएल फाइलै ल्याएर राख्नु त होइन। सो त्यही भएर नै अनमाउन्ट गर्ने भयो कन्सेप्टै होइन। अनमाउन्ट गर्नु भन्नाले त्यो कम्पोनेन्ट चाहिँ अब डमबाट रिमुभ भयो भनेर बुझौँ न। अनि यो दुईवटा कुरा चाहिँ अब माउन्ट र अनमाउन्ट भन्ने भयो होइन। अनि अब रियाक्ट लाइफ साइकल भन्नाले चाहिँ के बुझ्छौँ भन्दाखेरि यो माउन्ट र अनमाउन्ट हुँदाखेरि चाहिँ हामीले स्पेसल फङ्सनहरू डिक्लेयर गर्न पाउँछौँ कि। कस्तो भन्दाखेरि
हामीले की अप की डाउनमा एड इभेन्ट लिस्नरहरू हालेर पहिला के भन्छ माउस किबोर्डमा प्रेस भयो भनेर डिटेक्ट गरेर अब यो प्रेस भयो भने चाहिँ के गर्ने भनेर हामीले फङ्सन लेख्थ्यो नि। त्यसरी नै अब हाम्रो के भन्छ यो रियाक्टको कम्पोनेन्टहरू पनि अब यो कम्पोनेन्ट चाहिँ हाम्रो के अरे ब्राउजरमा रेन्डर भयो भनेर थाहा भयो भने चाहिँ अब के गर्ने भनेर कल गर्न अब के फङ्सन एक्जिक्युट गर्ने भनेर राख्दिन मिल्छ कि। सो त्यसको लागि चाहिँ लाइफ साइकल चाहिँ के भन्छ युज हुन्छ भनौँ न, लाइफ साइकल मेथडहरू। अनि मैले अघि भर्खर दुईवटा मात्र भने होइन, माउन्ट र अनमाउन्ट। माउन्टमा चाहिँ अब रेन्डर भन्ने भइहाल्यो। अनि रेन्डर भइसकेपछि चाहिँ हाम्रो कम्पोनेन्ट यो क्लास बेस्डको कुरा हो है, फेरि यो क्लास बेस्डवाला इक्जाम्पल दिइरह हो। तर अब फङ्सनमा चाहिँ अब यही नाम नभए पनि यही कुरा हो भनेर बुझ्दा हुन्छ होइन। कस्तो भन्दाखेरि क्लास बेस्डमा रेन्डर सबैमा रेन्डर कल हुन्छ होइन। अब माउन्ट भइसकेपछि नि सुरुमा चाहिँ माउन्टकै हेरौँ। माउन्ट हुँदा नि रेन्डर कल हुन्छ, के भन्छ कम्पोनेन्ट माउन्ट हुन्छ, रेन्डर हुन्छ भनौँ न। रेन्डर भइसकेपछि चाहिँ अब कम्पोनेन्ट डिड माउन्ट भन्ने फङ्सन चाहिँ कल हुन्छ भनौँ न। माउन्ट भइसकेपछिको हाम्रो इभेन्ट लिस्नर जुन चाहिँ एट्याच छ त्यो चाहिँ कल हुन्छ हामीले यदि राखेको छौँ भने। अनि अर्को अनमाउन्ट हुँदाखेरि चाहिँ कम्पोनेन्ट विल अनमाउन्ट भन्ने फङ्सन चाहिँ कल हुन्छ। अब अनमाउन्टमा त रेन्डर हुँदै हुँदैन, किन भन्दाखेरि हामीले त रिमुभ गरिरहेको हो कम्पोनेन्ट, के भन्छ राखिरहेको होइन। राख्ने हो भने मात्र रेन्डर हुन्छ नि त। सो कम्पोनेन्ट विल अनमाउन्ट भन्ने फङ्सन चाहिँ के भन्छ रिमुभ हुनुभन्दा अगाडि कल हुन्छ। यहाँ सिन्ट्याक्स हेर्दाखेरि चाहिँ विल अनमाउन्ट छ नि, यो के भन्छ यो चाहिँ किन त्यो छ भन्दाखेरि अब यसपछि चाहिँ अनमाउन्ट हुन्छ भनेर भयो होइन। डिड माउन्ट भन्ने छ नि, यो चाहिँ अब माउन्ट के भन्छ माउन्ट भइसक्यो भन्ने कुरा भयो नि त। रेन्डर भइसकेपछि कल हुने भयो होइन। अनि अपडेटमा चाहिँ क्लास बेस कम्पोनेन्टमा चाहिँ यो सुट कम्पोनेन्ट अपडेट भन्ने एउटा पनि छ होइन। त्यो चाहिँ अब के भन्छ रेन्डरै गर्ने कि नगर्ने भनेर डिसाइड गर्न नि मिल्छ क्या। त्यो त्यसको लागि चाहिँ अब प्रप्सहरू चाहिँ पहिलाको प्रप्स यो थियो, अहिलेको प्रप्स यो थियो। अब के भन्छ डिफ्रेन्सै छैन भने रेन्डरै नगरौँ टाइपले कल गर्ने टाइपको फङ्सनहरू पनि राख्नु मिल्छ कि। तर यो चाहिँ जेनरली हामीलाई नगर नै भन्छ क्या रियाक्टले होइन। अनि फङ्सन कम्पोनेन्टमा चाहिँ योवाला कुरा चाहिँ अलिकति मेमो सेमो युज गरेर अलिकति डिफिकल्टै छ। तर जेनरली यो चाहिँदा पनि चाहिँदैन क्या जेनरल युज केसमा हामीलाई। सो यो अहिलेलाई छोडिदिउँ होइन। सुरुमा चाहिँ यही रेन्डर कम्पोनेन्ट डिड माउन्ट हुन्छ, कम्पोनेन्ट डिड अपडेट हुन्छ, कम्पोनेन्ट विल अनमाउन्ट हुन्छ भनेर मात्र बुझौँ होइन अहिलेलाई तिनवटा मेथड। यो पनि हुन त हुन्छ तर अहिलेलाई चाहिँदैन भनेर बुझ्दा नि हुन्छ। अनि यो रेन्डर यो अपडेटमा पनि सपोज हाम्रो प्रप्स एउटा चेन्ज भयो भने फेरि रिरेन्डर हुन्छ नि त। रिरेन्डर भन्नाले रिअपडेट भन्नाले अपडेट हुन्छ तर रेन्डरै हो नि त रिरेन्डर भनेको पनि। अनि रेन्डर भइसकेपछि चाहिँ कम्पोनेन्ट डिड अपडेट भन्ने चाहिँ कल हुन्छ कि यो फङ्सन चाहिँ कल हुन्छ भनौँ न। अब मैले यो फङ्सनहरूको नामहरू चाहिँ किन दिएको भन्दाखेरि क्लास बेस कम्पोनेन्टमा चाहिँ यसरी हामीले डिफाइन गरिदिन्थ्यौँ कि कम्पोनेन्ट डिड माउन्टमा चाहिँ अब यो कल गर भनेर डिफाइन गरिदिन्थ्यो। अनि कम्पोनेन्ट विल अनमाउन्ट अब यो कम्पोनेन्ट रिमुभ हुन लाग्यो, अब यो कुरा गर भनेर चाहिँ हामीले चाहिँ कम्पोनेन्ट विल अनमाउन्टमा राख्थ्यौँ कि। सो यो कुराहरू भयो। अहिलेसम्म क्वेसनहरू त त्यही होला। अब के भन्छ अनमाउन्ट हुन लाग्छ भने के कल गर्ने र के नै गर्नुपर्छ र जस्तो पनि सेन्सको क्वेसनहरू त आइरह होला होइन माइन्डमा। त्यो एकछिनमा एन्सर गर्छु होइन। अनि त्यही नै क्वेसन हो। अब वाइ डु वी निड युज इफेक्ट लाइफ साइकल मेथड्स होइन। मैले एउटा स्लाइड तलमाथि भयो जस्तो लाग्यो तर ठिकै छ। के भन्छ लाइफ साइकल मेथड्स चाहिँ किन चाहिन्छ भन्ने कुरा भयो होइन। अब यो मेथडहरू चाहिँ किन चाहियो त अब हामीलाई होइन। सिधै के भन्छ प्रप्सहरू लिएर गर्दै ड्याङ्गै अपडेट गर्दै भइहाल्यो, स्टेट हाल्दै भइहाल्यो। अब हामीलाई किन यो के भन्छ माउन्ट भयो भनेर हेरिराख्नु पर्यो भन्ने कुरा आयो होइन। अब हामीलाई के भन्छ एजेक्स रिक्वेस्टहरू मतलब एजेक्स रिक्वेस्ट भन्नाले सर्भरबाट केही डाटाहरू तान्नु पर्यो भने त्यो गर्नु पर्यो भने त के भन्छ हामीले कम्पोनेन्ट माउन्ट गर्न साथ तान्नलाई राख्नु मिल्छ नि। त्यो हामीले चाहिँ जेनरली कम्पोनेन्ट डिड माउन्टभित्र हाल्छौँ कि हुन्छ नि। अनि यहाँभित्र राखेर चाहिँ अनि तानिसकेपछि फेरि कम्पोनेन्ट चाहिँ रिरेन्डर टाइपले गर्छौँ कि मतलब हुन्छ नि। हामीले स्टेट अपडेट गरिदिन्छौँ यहाँबाट कम्पोनेन्ट तानिसकेपछि डाटा तानिसकेपछि स्टेटमा हालिदिन्छौँ होइन। अनि स्टेट अपडेट भइसकेपछि चाहिँ कम्पोनेन्ट फेरि रिरेन्डर हुन्छ किन भन्दाखेरि स्टेट हाम्रो चेन्ज भयो होइन। त्यसरी बुझ्दा नि हुन्छ अहिलेलाई। सो हामीलाई लाइफ साइकल मेथड चाहिँ किन चाहियो भन्दाखेरि
अब त्यही मैले अघिदेखि भनिरहेको कुरा नै हो, रेन्डर भइसकेपछि चाहिँ अब के गर्ने भन्ने कुरा हो। अनि अर्को चाहिँ साइड इफेक्ट भन्ने कुरा भयो क्या। अब मेरो यो के भन्छ साइड इफेक्ट भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अब हामीले के भन्छ हिजो बटनवाला इक्जाम्पल गरिरहेको थियो नि 1 2 3 4 5 6 7 8 9 10 होइन। अनि 10 भइसकेपछि चाहिँ अब अलर्ट गर भन्ने टाइपको राखिदिनु पऱ्यो भने हामीले यो के भन्छ युज इफेक्टमा हालिदिनु सक्छौँ क्या। अब के भन्छ एक्सिड भयो 10भन्दा एक्सिड भयो भन्ने टाइपले त्यसरी राख्नु पनि मिल्छ होइन युज इफेक्ट। मतलब के भन्छ लाइफ साइकल मेथडमा स्टेट अपडेट हुँदै जाँदाखेरि स्टेटको भ्यालु यति पुग्यो भनेर टाइपले कम्पेयर गर्न। यो चाहिँ एकछिनमा एक्जाम्पल गरिसकेपछि अलिक क्लियर हुन्छ होला। अहिले मैले बुझाउँदाखेरि मैले नै राम्रोसँग बुझाइरहेको छैन जस्तो फिल भइरहेछ। सो फङ्सनल कम्पोनेन्टमा चाहिँ अब के भन्छ लाइफ साइकल चाहिँ कसरी मेन्टेन गर्छौँ भन्दाखेरि सबैको लागि यही एउटा फङ्सन छ क्या युज इफेक्ट। त्यही भएर मैले अघि कन्फ्युजिङ हुन्छ भनेर भनेको। अब यो युज इफेक्ट भन्ने फङ्सन छ होइन। अनि अब हाम्रो स्टेट अपडेट यो चाहिँ जहिले पनि कल हुन्छ क्या भन्नाले यो युज इफेक्ट लेख्यो भने चाहिँ रेन्डर भए पनि कल हुन्छ, अपडेट भए पनि कल हुन्छ होइन। के भन्छ अनमाउन्टमा त कल हुँदैन होइन। के भन्छ रेन्डर भन्नाले माउन्ट र के भन्छ अपडेट जतिचोटि हुन्छ त्यसचोटि कल हुन्छ। माउन्ट त एकचोटि मात्र हुन्छ, अपडेट जतिचोटि भए पनि कल हुन्छ भनौँ न यो युज इफेक्ट चाहिँ। अनि यो युज इफेक्ट भन्नाले अब यो हामीले यो त साइड इफेक्ट जस्तो भयो नि, केही कुरा चेन्ज भयो भने यो टाइटललाई चेन्ज गरिदेऊ भन्ने टाइपले भयो नि। डकुमेन्ट डट टाइटललाई चाहिँ अब यो हालिदेऊ भन्ने टाइपले। त्यही मैले अघि भर्खर भने अन आफ्टर एभ्री अपडेट पछि चाहिँ रन हुन्छ है यो युज इफेक्ट चाहिँ। कस्तो भन्दाखेरि मैले अब एकचोटि त्यसमै गर्नु पर्ला है। कोडमा जाउँ। रियाक्ट ट्रेनिङमा बटनमा अब हामीले युज इफेक्ट युज गर्नलाई पनि यो पनि टपमै हाल्छौँ होइन। अनि रियाक्ट डट युज इफेक्ट अघि त्यो दुइटै सिन्ट्याक्स जुन युज गर्यो नि हुन्छ, युज इफेक्ट मात्र हालेर माथि यहाँबाटै मतलब युज इफेक्ट राखे नि हुन्छ होइन। युज इफेक्ट राखेर यहाँ युज इफेक्ट गरे नि हुन्छ। यो त नेम्ड इम्पोर्टवाला कुरा भयो। अनि युज इफेक्टमा के गर्ने भन्ने कुरा भयो होइन। अब यसमा त के गर्न मिल्छ र कल गऱ्यो होइन। अब सपोज हामीले फेरि यो गऱ्यो भने त रिरेन्डर भए हुन्छ। फेरि मैले यहाँ त गर्न मिल्दैन, अहिले देखायो भने झन् कन्फ्युज हुन्छ यो। एकचोटि अलर्ट गरेर हेरौँ न है के हुँदो रहेछ भनेर। यो मैले फर्स्ट टाइम ट्राई गरेर सो बिग्रिन पनि सक्छ, थाहा छैन यो चाहिँ। मैले रियाक्ट ट्रेनिङभित्र जाउँ, यहाँ स्टार्ट गरौँ। ए हिजोको अर्को कम्पोनेन्ट भनेर यहाँ राखिरहेको छु, यो हटाउनु पर्ने। यो भ्यालिड कम्पोनेन्टै होइन होइन। सो त्यही भएर आयो। अब त्यसपछि ब्राउजर खोलौँ होइन। ब्राउजरमा लोकल होस्ट 3000 खोलौँ। अलर्ट त कलै भएन, यसमा कलै हुँदैन क्या। एकछिन है, यो अलर्ट ब्याड एक्जाम्पल भयो क्या। ए यसमा कल हुँदैन रहेछ, ल भइहाल्यो। यो मेरो इन प्रिभ्यू ब्राउजरमा चाहिँ कल हुँदैन रहेछ होइन। अब मैले यो अर्को स्क्रिन सेयर गर्नु पर्ला। एकछिन है, यो बटन पनि फेरि मैले टर्न नै राख्दैछु, यसले पनि इस्यु गर्छ। यहाँ एउटा मात्र बटन राख्थ्यौँ होइन। अब
टप सेयर गरेर म अब एन्टायर स्क्रिन देखिरहेको छ है। हजुर स्क्रिन चाहिँ देखिन्छ। अब लोकल होस् 3000 हैन, त्यही एकचोटि मात्र आयो नि हैन, त्यो देखेँ नि है भर्खर मैले फेरि रिफ्रेस गरेँ, हेलो भनेर आयो नि, के भन्छ अलर्ट मैले अघि भर्खर राखेको। सो ओके गरेँ हैन, अब मैले अपडेट गरेँ फेरि हेलो भनेर आयो नि, किन भन्दाखेरि हाम्रो स्टेट फेरि एकचोटि अपडेट भयो नि। अब फेरि मैले क्लिक गरेँ भने जतिचोटि स्टेट अपडेट भयो त्यसचोटि कल भइरहेछ नि, हाम्रो स्टेट अपडेट हुनासाथ त्यो युज इफेक्ट पनि कल भएको भइरहेछ भनेर बुझ्यौँ नि हैन अहिले, त्यति मात्र देखाउन खोजे हो। सो अब नेक्स्ट चाहिँ के हेरौँ भन्दाखेरि यो एभ्री अपडेटमा कल हुन्छ हैन। अनि अर्को चाहिँ क्लिन अपको कुरा है, यो पनि इम्पोर्टेन्ट छ। सेट इन्टरभल सेट टाइम आउटहरू त तपाईँहरूलाई थाहा छ होला नि है, के भन्छ सेट इन्टरभल सेट टाइम आउटहरू के भन्छ हामीले के भन्छ एसिन्क्रोनसको सबभन्दा मिनिमम कुरा चाहिँ सेट इन्टरभल र सेट टाइम आउट जस्तो भयो जाभास्क्रिप्टको हैन। हामीले अब अलर्टहरू राख्यो भने त ब्लकिङ टाइपको भयो, तर सेट इन्टरभल सेट टाइम आउट भयो भने चाहिँ हामीले यहाँ सेट टाइम आउट राखेर नेक्स्ट लाइन एक्जिक्युट गर्न पाउँछ नि हैन। के भन्छ अब हामीले यहाँ गएर अर्को लाइन लेख्यो भने त्यो लाइन एक्जिक्युट हुन्छ, अनि यो सेट टाइम आउट राखेको टाइम आउट सकेपछि कल हुन्छ हैन। मैले टाइम आउटमा कति टाइम आउट पनि राखेको छैन रहेछ, यो त डाइरेक्टली एक्जिक्युट हुन्छ हैन, मैले यहाँ मिस्टेक गरेर रहेछ हैन। सेट टाइम आउटको चाहिँ मिस्टेक गर्दा रहेछ। त्यही नै हो, मैले चाहिँ अब यो सेट टाइम आउट चाहिँ के भन्छ 3 सेकेन्ड पछि कल हुन्छ भनेर राख्दैछु नि हैन। सो अब यो युज इफेक्टमा क्लिन अप भनेको चाहिँ के हो भन्दाखेरि हामीले अघि अनमाउन्ट भनेर भनेको थियो नि, अनमाउन्ट गर्दाखेरि चाहिँ अब के रन गर्ने भनेर राख्ने चाहिँ हामीले रिटर्नमा हालिदिन्छौँ कि यो युज इफेक्टमा हामीले रिटर्न हालिदियो भने चाहिँ यो चाहिँ के भन्छ अनमाउन्टमा कल गर्ने फङ्सन टाइपको। अनमाउन्ट भन्दा नि अनमाउन्ट भन्दा नि कस्तो भन्दाखेरि अब नेक्स्ट अपडेटमा कल हुने हो, यो त अनमाउन्ट भन्न मिल्दैन, एकछिन है त्यो मै कन्फ्युज भइहालेँ। मतलब यो युज इफेक्ट कल भएर यो युज इफेक्टबाट अर्को अपडेट अगाडि कल हुने चाहिँ यो क्लिन अप टाइपको भयो है। त्यो चाहिँ अलिकति वियर्ड भयो है, म यहाँ अनमाउन्टवाला कुरा ल्याइहालेँ, अनमाउन्टवाला कुरा अहिले बिर्सिदिउँ होइन। अनमाउन्ट भन्दा अगाडि नै यो क्लियर टाइम आउट भन्ने चाहिँ अब युज इफेक्ट एकचोटि कल भयो, स्टेट अपडेट भइसकेपछि मतलब कस्तो भन्दाखेरि म अघिकै यो ब्राउजरमा जान्छु। सपोज हामीले यो क्लिक गऱ्यौँ होइन, अब यो के भन्छ त्यो अघिको टाइम आउट चाहिँ सपोज 30 सेकेन्ड राखेका छौँ भनेर भन्यो होइन। अब मैले यो गरेँ अनि फेरि एकचोटि क्लिक गऱ्यो भने के भन्छ त्यो यो रिटर्नवाला चाहिँ पहिला कल हुन्छ अनि त्यसपछि चाहिँ यो कल हुन्छ कि भन्नाले अहिले यो छोडिदिउँ भयो, यो पछि अनमाउन्टवालामा बुझ्छ। जस्ट जेनरली चाहिँ क्लिनअप चाहिँ किन गर्नुपर्छ भन्दाखेरि पहिलाको कुरा चाहिँ जाओस् भन्ने टाइपले क्लिनअप गर्नुपर्ने हो क्या। यो क्लियर टाइम आउट चाहिँ खास गरी यसको लागि चाहिँ ब्याड इक्जाम्पल भयो होइन। खास गरी यो चाहिँ यस्तो युज केसको लागि चाहिँ युजफुल हुन्छ कि कस्तो भन्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि एउटा फ्रेन्ड भन्ने छ होइन। यो मैले त रियाक्टको एक्जाम्पलबाटै लिएको हो होइन। यो चाहिँ के भन्दाखेरि हामीले चाहिँ एउटा एपिआई रिक्वेस्ट टाइपको हालेका छौँ होइन, के भन्छ यो च्याट एपिआई भन्नेमा राखेका छौँ होइन। अनि त्यसले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, एउटा चाहिँ को हो भन्ने होइन, एउटा फ्रेन्डको आइडी भयो, अनि त्यसपछि अर्को चाहिँ के भन्छ उसको स्ट्याटस चाहिँ चेन्ज के भइरहेछ भन्ने कुरा लिन्छ होइन। अब उसको अब सपोज हाम्रो प्रप्स नै चेन्ज भइदियो भने होइन, प्रप्स नै चेन्ज मतलब फ्रेन्डको आइडी नै चेन्ज भइदियो भने त चेन्ज हुनुपर्छ नि। यो अलिकति कस्तो बुझाउनै वियर्ड भयो। भन्नाले नेक्स्ट रेन्डरमा सपोज प्रप्समा अर्को मान्छे आइदियो भने पहिलाकै मान्छेको त राख्न मिल्दैन नि टाइपको कुरा भयो कि। भने मतलब कस्तो भन्दाखेरि यो कम्पोनेन्टमा सपोज
युज इफेक्टमा हैन मैले के भन्छ सब्स्क्राइब टु त्यो राख्यो हैन एकछिन यो अलिकति ल यो पनि अहिले एकछिन छोड्दिउँ अहिले के भन्छ माउन्ट अनमाउन्ट वाला हेरौँ यो वाला हेरौँ फर्स्टमा हैन अघि मैले भनेको थिएँ नि एभ्री रेन्डरमा रिरेन्डरमा कल हुन्छ टाइपले युज इफेक्ट चाहिँ तर हामीलाई चाहिँ सपोज चाहिँ के भन्छ सर्टेन कुरा चेन्ज भयो भने मात्र कल गर्न मन लाग्यो भने चाहिँ कसरी कल गर्ने भन्दाखेरि चाहिँ अब सपोज हामीलाई काउन्ट मात्रै चेन्ज हुँदाखेरि चाहिँ यो रिरेन्डर गरिदेऊ भनेर गर्नु पर्यो भने चाहिँ काउन्ट हाम्रो चाहिँ स्टेट हैन मल्टिपल स्टेट छ तर मलाई यो स्टेट मात्र यो स्टेटको भ्याल्यु मात्र चेन्ज भयो भने चाहिँ रिरेन्डर कल गर भनेर गर्नु पर्यो भने चाहिँ हामीले सेकेन्ड प्यारामिटर पठाउँछौँ क्या युज इफेक्टमा फर्स्ट प्यारामिटर यो फङ्सन भयो सेकेन्ड प्यारामिटरमा चाहिँ हामीले काउन्ट भन्ने पठाइरहेछौँ सो यो पठायो भने चाहिँ खै कहाँ गयो यो पठायो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जतिचोटि रिरेन्डर हुन्छ त्यसचोटि कल हुँदैन क्या यो भित्रको फङ्सन चाहिँ यो काउन्ट भन्ने स्टेट चाहिँ चेन्ज भएपछि मात्र कल हुन्छ क्या यो भित्रको फङ्सन चाहिँ भनौँ न अब हामीलाई यो काउन्टसँग मात्र डिपेन्डेन्ट कुरा हो भनेर राख्ने हो भने चाहिँ यसरी कल गर्न मिल्छ नत्र भए जहिले पनि कल गर्ने भनेर राख्ने हो भने चाहिँ केही पनि दिएन भने चाहिँ जहिले पनि कल हुन्छ होइन अब हामीलाई सर्टेन स्टेटसँग डिपेन्डेन्ट गरेर राख्ने हो भने चाहिँ यो काउन्ट भन्ने भेरिएबल राख्छौँ भनौँ न मतलब काउन्ट भन्नाले जुन चाहिँ भेरिएबलमा डिपेन्डेन्ट राख्ने हो त्यो राख्छौँ पछि अब म के भन्छ एक्जाम्पल दिएपछि क्लियर गराउँछु है यो सबै कुराहरू म बुझाउन झन् गाह्रो भयो यो चाहिँ अनि हामीलाई यो सबभन्दा सिम्पल चाहिँ यो बुझाउँछु भनेर नै सोचेको अघिदेखि के भन्छ यो एकचोटि मात्र कल गर्ने भनेको यो चाहिँ कस्तो भन्दाखेरि हामीले अघि माउन्ट हुँदा मात्र कल गर्ने भनेर राख्नु पर्यो भने चाहिँ यसरी राख्छौँ क्या एम्टी अब्जेक्ट राख्छौँ एम्टी एरे राख्छौँ क्या यो भनेको चाहिँ कम्पोनेन्टको माउन्ट हुँदा कल गर्ने भनेर राखेको हो कि यो चाहिँ माउन्टवाला मेथड भयो होइन अनि यसमा हामीले रिटर्न अघिको यो सिन्ट्याक्स हाल्यो नि यो रिटर्नवाला सिन्ट्याक्स हाल्यो भने चाहिँ त्यो चाहिँ अनमाउन्ट हुँदा कल हुन्छ कि होइन यो चाहिँ अहिले एसेन्सियली मैले योवाला सिन्ट्याक्स देखाइरहेको छु नि योवाला सिन्ट्याक्स चाहिँ जेनरली युज नगर्दा हुन्छ होइन किन भन्दाखेरि यो भनेको त ऱ्यापिडली चेन्ज भइराख्ने टाइपको ठाउँमा मात्र युज गर्ने हो होइन तर हाम्रो सेन्समा त कुनै प्रप चेन्ज भयो भने मात्र ट्रिगर गर भन्ने टाइपले राख्नुपर्ने हुन्छ नि त जेनरली त्यस्तो सेन्समा चाहिँ यो अब यो काउन्टमा डिपेन्डेन्ट भयो भने चाहिँ यसरी राख हामीलाई माउन्ट हुँदाखेरि कल गर्नु पर्यो भने चाहिँ यसरी कल गर्ने होइन अघिको एक्जाम्पलमा हेरौँ हामीले बटनमा अब यसमा अलर्ट हेलो छ होइन अब हामीलाई माउन्टमा मात्र कल गर्नु पर्यो भने यसरी राख्थ्यो होइन हामीले यो एम्टी एरे राख्थ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब के भयो ल रिफ्रेस गर्दाखेरि एकचोटि हेलो भनेर आयो तर हाम्रो स्टेट अपडेट हुँदाखेरि अब कल भएन क्या त्यो किन भन्दाखेरि त्यो भनेको खालि माउन्टमा मात्र कल गर्ने टाइपको कुरा भयो होइन त्यो त बुझ्यो नि है अहिलेसम्म त्यो वाला कुरा त माउन्ट र अब यो अनमाउन्टवाला कुरा एउटा बुझाइहालौँ होइन अब अनमाउन्ट गर्दाखेरि चाहिँ किन कल गर्नुपर्छ भन्ने कुरा हुन्छ है यो वाला एक्जाम्पलबाट चाहिँ बुझाउँदाखेरि अलिकति मिस्टेक भएछ मैले ल भइहाल्यो यो चाहिँ सपोज यसरी बुझौँ न यो वाला कुरा चाहिँ होइन यो होइन कुन वाला कुरा यो वाला कुरा चाहिँ कन्ट्रोल एन गरौँ जेएसएक्स यो वाला कुरा चाहिँ सपोज हाम्रो के भन्छ अब यो भनेको चाहिँ के भयो भन्दाखेरि हाम्रो माउन्ट हुँदाखेरि चाहिँ यति कल हुने भयो अनि अनमाउन्ट भएपछि चाहिँ यो फङ्सन एक्जिक्युट गर भनेर राखेको हो क्या अनमाउन्ट हुँदाखेरि चाहिँ क्लियर टाइम आउट गर भनेर राखेको जस्तो भयो क्या यो अब हामीलाई अनमाउन्ट भइसकेपछि यो टाइम आउट किन क्लियर गर्नु पर्यो भन्ने क्वेसन आउँछ नि होइन त्यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि यो टाइम आउट इन्टरभलहरू भनेको चाहिँ हाम्रो चाहिँ जाभास्क्रिप्टमा चाहिँ के भन्छ अर्को थ्रेडमा रन गर्छ क्या कस्तो भन्दाखेरि इभेन्ट लुपवाला कन्सेप्ट छ होइन त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो जाभास्क्रिप्ट त खास गरी सिङ्गल थ्रेडेड टाइपले रन हुन्थ्यो नि त अब के भन्छ
एउटै कुरामा रन हुँदा हुँदै सेट टाइम आउट भइदियो। अब यो सेट टाइम आउटलाई कुरेर बसिराख्यो भने त के भन्छ अरू यसपछिको लाइनहरू एक्जिक्युट गर्न मिल्दैन नि। त्यसको लागि चाहिँ अब यो सेट टाइम आउटलाई चाहिँ अब पर्खेर बसिराख भनेर अर्को थ्रेडमा सिफ्ट गरिदिन्छ। अनि त्यसपछि मेन थ्रेडमा चाहिँ अरू यसपछिको लाइनहरू एक्जिक्युट हुन्छ क्या जाभास्क्रिप्टमा चाहिँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एक्जिक्युट भइरहेकै हुन्छ क्या। मतलब ब्याकग्राउन्डमा चाहिँ एक्जिक्युट भन्दा नि वेट गरेर बसिरहेको नै हुन्छ कि पुस भएर बसिरहेको हुन्छ यो फङ्सन चाहिँ अर्को थ्रेडमा। अनि यो क्लियर टाइम आउट हामीले के भन्छ गरेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो टाइम आउट सकिसकेपछि एररहरू आउने चान्सेसहरू धेरै हुन्छ क्या। सो जेनरली त्यही भएर चाहिँ सेट टाइम आउट अनि सेट इन्टरभल त्यस्तो त्यस्तो के भन्छ अब सब्सक्राइब गर्नेहरू कुराहरू हुन्छ नि। अब ब्याकएन्ड सर्भिससँग सब्सक्राइब गर्ने कुराहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ के भन्छ जेनरली चाहिँ अनसब्सक्राइब गर्ने चाहिँ अनमाउन्ट मेथडमा गरिन्छ कि। त्यही भएर त्यो क्लियर गर्ने भनेको चाहिँ अनमाउन्ट मेथडमा कल गर्ने हो कि होइन। जेनरली अब बेसिकको लागि त यो खास गरी त्यति चाहिँदैन होइन। तर अब बुझाइरहेको मात्र हो। तर अब हामी युज इफेक्टमा जेनरली चाहिँ यो के भन्छ अनअपडेट र के भन्छ अनअपडेट भनेको चाहिँ यही त्यो प्रप्स चेन्ज भयो भने के गर्ने प्रप्सको नेम प्रप्स रे के भन्छ स्टेटको कुनै भेरिएबल नेम चेन्ज भयो भने के गर्ने टाइपले गर्छौँ। नत्र भए माउन्टमा के गर्ने भनेर राख्छौँ कि। त्यो दुईवटा भयो पुग्यो भने चाहिँ जेनरली मोस्ट अफ द युज केसेसमा त्यतिले भ्याउँछ भनौँ न। यो अलिकति कम्प्लेक्स युज केस सबै युज केस बुझाउँदाखेरि चाहिँ अलिकति कन्भ्युलेटेड भयो झन् कन्सेप्ट। तपाईँहरूलाई झन् ग्रास्प गर्नु गाह्रो भयो होला। अनि एकछिन है। ओके त्यही अनि युज इफेक्ट चाहिँ के भन्छ मल्टिपलवटा पनि राख्न मिल्छ। भनेको कस्तो भन्दाखेरि हामीलाई एउटा युज इफेक्ट चाहिँ अब यो भनेको चाहिँ हाम्रो माउन्टमा राख्ने युज इफेक्ट भयो। अनि यसपछि नै हाम्रो अर्को युज इफेक्ट राखेर अब यो चाहिँ मलाई कुनै प्रप्स चेन्ज भयो भने युज इफेक्ट यो कल गर प्रप्स रे के भन्छ स्टेट चेन्ज भयो भने यो युज इफेक्ट कल गर भनेर राख्न मिल्छ कि। मतलब यसमा केही भेरिएबल चेन्ज भयो भने स्टेटको एउटा भ्याल्यु हुन्छ नि। स्टेट चेन्ज भयो भने यो भनेको चाहिँ अब तपाईँको के भन्छ अपडेटमा कल हुनेवाला युज इफेक्ट जस्तो भयो। अनि यो भनेको चाहिँ हाम्रो माउन्टमा कल गर्ने युज इफेक्ट जस्तो भयो। अनि हामीलाई के भन्छ सर्टेन अब स्टेट अर्को स्टेटवाला भेरिएबलमा अर्को युज इफेक्ट राख्छु भन्यो भने त्यो पनि भ्यालिडै हुन्छ होइन। सो मल्टिपल युज इफेक्ट पनि राख्न पाउने भयो भनौँ न। सो जेनरली यति कन्सेप्ट बुझे पुग्छ। यो रिटर्नवाला कन्सेप्ट चाहिँ अलिकति अहिलेलाई कन्भ्युलेटेड छ भने त्यति ध्यान दिइराख्नु चाहिँ पर्दैन। जस यस्तो पनि छ भनेर बुझ्दा हुन्छ अहिलेलाई होइन। मतलब रिटर्न गरेर क्लियर गर्नुपर्छ भन्ने मात्र बुझ्यो भने पुग्छ अहिलेलाई भनौँ न। मतलब यस्तो टाइम आउट अनि इन्टरभलहरू टाइपको कन्सेप्ट आयो भने चाहिँ हामीले रिटर्न गरेर क्लियर गरेर राख्नुपर्छ भनेर बुझ्यो भने त्यति पुग्छ अहिलेलाई। सो त्यो अघि त्यो सब्सक्राइब अनसब्सक्राइबवाला कुरा चाहिँ अब त्यो बुझायो भने झन् कन्फ्युज हुन्छ जस्तो लाग्यो। त्यसमा पनि अब बुझाउने भन्दा नि एउटा कुरा चेन्ज भयो भने फेरि सबै कुरा चेन्ज गर भन्ने टाइपको कन्सेप्टको लागि चाहिँ त्यो के अरे रिमुभ गर भन्ने टाइपको कुरा हो होइन। त्यो यदि बुझ्न नै मन छ भने चाहिँ त्यही रन युज इफेक्ट ओन्ली वान्स भयो होइन। यो के भन्छ माउन्ट हुँदा साथ कल हुने। अनि स्किपिङ इभेन्ट्स भने त्यही काउन्टको भ्याल्यु चेन्ज भयो भने मात्र कल गर भन्ने टाइपको भयो। अनि त्यसपछि योवाला अहिले अब युज इफेक्टको एक्जाम्पलमा जान्छौँ। अहिलेसम्म के क्वेसन छ? क्वेसन रोशनजी प्लिज यु क्यान रिड फर हिम क्वेसन्सहरू। ए ओके दा यस्तो छ है तपाईँ कम्पोनेन्ट डिड माउन्ट चाहिँ आफ्टर रेन्डर कल हुन्छ एन्ड कम्पोनेन्ट विल माउन्ट चाहिँ बिफोर कम्पोनेन्ट रिमुभड कल हुन्छ हो भन्ने क्वेसन आएको छ। यस्तो कम्पोनेन्ट डिड माउन्ट भनेको चाहिँ के भन्छ कम्पोनेन्ट डिड माउन्ट भयो होइन। माउन्ट भइसकेपछि कल भयो। त्यो क्वेसनमा अलिकति टाइपो भएको जस्तो कम्पोनेन्ट विल अनमाउन्ट भन्ने हो होइन। के भन्छ त्यो चाहिँ बिफोर अनमाउन्ट कल हुन्छ। अब कम्पोनेन्ट अनमाउन्ट
भइसकेपछि कल गरेर त कामै भएन नि होइन, किन भन्दाखेरि कम्पोनेन्टको भ्याल्युहरू सबै चाहिन्छ नि त हामीलाई, त्यही भएर पनि बिफोर अनमाउन्टै कल हुन्छ भनौँ न। त्यही भएर त्यो सिन्ट्याक्स पनि त्यही नै हो भनौँ न, विल भनेको छ अब यसपछि भनेर थियो। पहिला चाहिँ कम्पोनेन्ट विल माउन्ट भन्ने पनि थियो कि, कम्पोनेन्ट विल माउन्ट भन्ने पनि थियो, पछि उनीहरूले डेप्रिकेट गरेर अहिले अनसेफ भनेर राखेको छ। त्यो जेनरली अब युज नगर नै भनिसक्यो कि, सो अहिले चाहिँ कम्पोनेन्ट डिड माउन्ट मात्र छ क्लास बेसमा नि। अर्को पनि कमिसो छ। अर्को चाहिँ के छ भन्दा 3 सेकेन्ड भन्दा अगाडि नै क्लिक गर्दा रिटर्न एक्जिक्युट हुने हो, सायद अघि क्लिकको त्यही नै हो, मैले भन्न खोजेको नै त्यही नै हो। अनि अर्को चाहिँ सेट हुन्छ क्या, सेट इन्टरभल चाहिँ सेट इन्टरभल राखेको थिएँ कि टाइम आउट राखेको थिएँ, अर्को वाला सेट हुन्छ भनौँ न यो वाला युज केसमा। अर्को अझै एउटा क्वेसन आएको छ, एउटा कम्पोनेन्टको स्टेट चेन्ज हुँदा अर्को कम्पोनेन्टमा चेन्ज ल्याउने इक्जाम्पल हेर्न पाए हुन्थ्यो, इज इट इन टुडेज स्कोप? एकचोटि ट्राई गरेर हेर्छु नि त है के हुन्छ त्यो। सपोज अब यो बटन कम्पोनेन्टमै कति चेन्ज गरौँ होइन, यो त अब यसलाई छोडिदिउँ, यसलाई जस्ताको तस्तै छोडिदिन्छ होइन, अर्को कम्पोनेन्ट बनाएर हेरौँ। के भयो, कस्तो फन्ट साइज ठुलो भयो यसलाई। सपोज नयाँ हामीलाई के कम्पोनेन्ट बनाऊँ, अब एउटा डिभ कम्पोनेन्टै बनाऊँ होइन, के भन्छ न्यू फाइल कार्ड डट जेएसएक्स भनेर बनाऊँ। अनि अहिले नयाँ लेटेस्टमा यो गरिराख्नु त पर्दैन होइन, रियाक्ट फ्रम रियाक्ट, तर जेनरली 17 भन्दा अगाडिको भर्जनमा चाहिँ यो गर्नै पर्ने छ कि, के भन्छ 17 देखि चाहिँ यो पनि गर्नु पर्दैन भनेर भनेको थियो, नत्र सबै कम्पोनेन्टमा 17 भर्जनदेखि चाहिँ यो पनि राख्नु पर्दैन, तर 16 भर्जन छ भने चाहिँ यो चाहिँ इच कम्पोनेन्टमा राख्नुपर्छ, नत्र कामै गर्दैन। त्यसपछि कन्स्ट कार्ड इक्वल्स टु होइन, सिम्पल कम्पोनेन्ट भयो। कार्डको स्टेटमा कन्स्ट सपोज स्टेट गरौँ, युज स्टेट गरिदिउँ होइन, ए के गरेँ मैले, ल भइहाल्यो, युज स्टेट भन्ने त अब त्यसमा किवर्ड भयो होइन, सपोज कार्ड स्टेट भनेर राखौँ न, सेट कार्ड स्टेट चुक्किन्छ नत्र फेरि। होइन, अनि त्यसपछि स्टेटमा चाहिँ के राखौँ, एबिसी, ल अहिले एबिसी राख्थ्यौँ। अनि त्यसपछि के गरौँ भन्दाखेरि रिटर्न यसलाई यसमा बटन इम्पोर्ट गरौँ न, यसमा प्राइमरी सेकेन्डरी टर्सियरी हालिदिउँ न त, यसलाई यसमा प्राइमरी हालिदिउँ होइन, यो बटन कम्पोनेन्ट युज गरिदिन्छ नि त। अनि त्यसपछि डिभ गरौँ न होइन, बटन वाला होइन, बटन टाइप इक्वल्स टु, अब यो चाहिँ यो कम्पोनेन्टको स्टेटसँग डिपेन्डेन्ट भयो होइन, यो बटन हामीले इम्पोर्ट गरेको छैन, ल बटन इम्पोर्ट गरौँ, बुटस्ट्र्यापबाट इम्पोर्ट हुन लाग्छ यहाँबाट होइन, हाम्रो यो अर्को कम्पोनेन्ट चाहिँ इम्पोर्ट गरे जस्तो भयो। अब यहाँ चाहिँ के पनि राखौँ भन्दाखेरि अर्को एउटा बटन राखौँ है, बटन सिम्पल बटन, यो चाहिँ यो वाला बटन होइन, यो चाहिँ एचटिएमएल वाला बटन हो, जसको चाहिँ अन क्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि बटनको टाइप चेन्ज गरिदिने टाइपको होइन,
ह्यान्डलर यो नाम जे राखे नि हुन्छ है के भन्छ const on click handler equals to हैन set card state चाहिँ के भन्छ equals to triple equals to भनेको strict equals भयो हैन double equals to भनेको त्यो के भन्छ normal equals भयो normal भन्छ कि के भन्छ प्राइमरी हो भने चाहिँ सेकेन्डरी बनाऊ नत्र भए चाहिँ प्राइमरी बनाऊ भन्ने टाइपले हैन पहिला प्राइमरी थियो भने सेकेन्डरी बनाइदिन्छ अनि अब सेकेन्डरी छ भने प्राइमरी बनाइदिन्छ टाइपको भयो क्या अब यो अन क्लिक ह्यान्डलर यो बटनलाई क्लिक गर्यो भने क्लिक मी गर्यो भने यो बटनलाई क्लिक गर्यो भने यो बटनको स्टेट मतलब के हुन्छ त्यो चेन्ज हुन्छ भनौँ न अब सो पोर्ट कार्ड वाला कम्पोनेन्टलाई एक्सपोर्ट गर्यो हैन हामीले अब यो कम्पोनेन्ट चाहिँ कल गरेर अब यहाँ यो बटनलाई अहिले हटाइदिउँ कार्ड इम्पोर्टै भएको छैन ल के भयो त्यो भएछ ल ठिकै छ देखिरहेको छ नि यसले त्यति भिजिबल त भएन होला के भन्छ प्रप्सबाट त्यो पनि लिउँ न अन्त अर्को कुरा पनि लिउँ है काउन्ट राख्नु सट्टा चाहिँ प्रप्सबाट टेक्स्ट पनि टाइप नै हालौँ न टाइप नै डिस्प्ले प्रप्सबाट टाइपै राखौँ है अनि यहाँ हामीले यसरी प्रप्स राख्छौँ नि प्रप्स राख्नु सट्टा चाहिँ प्रप्सलाई हामीले डाइरेक्टली यहाँ डिस्ट्रक्चर नै गर्न मिल्छ है टाइप भनेर राख्यो भने अब यहाँ डाइरेक्टली हामीले टाइप जसरी युज गर्न मिल्यो है स्विच टाइप गरेर यहाँ अब हामीले टाइप डिस्प्ले गराउन नि मिल्छ अहिले सेकेन्डरी छ प्राइमरी भयो सो यसमा चाहिँ के भयो भन्दाखेरि यो बटनलाई क्लिक गर्दा माथिको प्यारेन्ट कम्पोनेन्टको स्टेट चेन्ज भयो हैन अनि यो प्यारेन्ट कम्पोनेन्टको स्टेट चेन्ज भयो अनि यो स्टेट चाहिँ हामीले प्रप्स जसरी यो भित्रको कम्पोनेन्टलाई पास गर्यौं बटन कम्पोनेन्ट अनि यो बटन कम्पोनेन्टले यो स्टेट हेरेर आफूलाई रिरेन्डर गरिरहेछ क्या फेरि हैन त के भन्छ क्लिक मी गर्दाखेरि अनि त्यसपछि यो त यति नै भयो यसको त ठिक भएन यही नै भनेको होला अनि लाइफ साइकलको युज केसहरू के छ भनेर क्वेसन छ हैन अर्को लाइफ साइकलको युज केस भनेको फर्स्टमा त मैले त्यही नै भनिहालेँ के भन्छ मेन चाहिँ हामीले के भन्छ यहाँ गएर अब एजेक्स रिक्वेस्ट एक्सेस रिक्वेस्टहरू भन्नाले सर्भरबाट केही डाटाहरू यो कम्पोनेन्ट आउन साथ फेच गर भनेर राख्नलाई पनि राख्छौँ अनि अर्को चाहिँ अब कस्तो भन्ने अब यो सानो कम्पोनेन्टहरुमा त युज केसै भन्न गाह्रो हुन्छ यसमा नि राखौँ न त सपोज यसमा नि युज इफेक्ट हाल्दिउँ है युज इफेक्ट जुन चाहिँ के भन्छ त्यो हुँदा कल हुन्छ अनि सपोज हामीलाई यसको के भन्छ बटनको कार्ड स्टेट अनुसार चाहिँ चेन्ज गर्नु पर्दैन कार्ड स्टेट अब हामीलाई बिचमा इन्टरसेप्ट गर्न मिल्छ क्या यस्तो अब इफ कार्ड स्टेट इक्वल्स टु सेकेन्डरी हैन सेकेन्डरी भयो भने यसलाई टर्सियरी बनाइदेऊ भनेर गर्न चाहिँ मिल्छ तर खै एकछिन है यो हुन्छ कि हुँदैन सेकेन्डरी आयो भने यसलाई कार्ड स्टेट सेट
कार्ड स्टेट गरेर फेरि रिरेन्डर ट्रिगर गरिदिन चाहिँ मिल्छ। हामीलाई वार्निङ हालिदिउँ हैन। हामीले के भयो भन्दाखेरि यसलाई क्लिक गर्दाखेरि यसले चाहिँ के भन्छ सेट कार्ड स्टेट गरेर सेकेन्डरी बनाइदिन्छ हैन। तर सेकेन्डरीबाट युज स्टेटमा पुग्दाखेरि के भन्छ सेकेन्डरी हुनासाथ यो त हामीलाई भ्यालिड वाला एज केस टाइप भयो, यो एज केस हामीलाई चाहिँदैन टाइपले गरेर अर्को स्टेटमा पुर्याइदेऊ भनेर पनि गर्दिन मिल्छ क्या भनौँ न। हामीलाई बिचमा इन्टरसेप्ट गर्न मिल्छ क्या युज इफेक्टले चाहिँ। अब स्टेटहरू योमा पुग्यो भनेर डिटर्मिन हुन्छ नि, त्यस्तो केसहरूलाई चाहिँ ह्यान्डल गर्नलाई जेनरली युज इफेक्ट युज हुन्छ है। अलिकति कस्तो भन्ने अब यस्तो केसहरूलाई अब एउटा टाइमर बनाएर हेरौँ हैन। के भन्छ टाइमरवाला एक्जाम्पल हेरौँ। यो कार्डहरू अहिलेलाई छोडिदिउँ हैन। सपोज न्यू फाइल timer.jsx गरेर टाइमर बनाएर हेरौँ। इम्पोर्ट react from react गरौँ const timer के भएन for default timer हैन। यति त के भन्छ टेम्प्लेटै भयो। टाइप गर्दा गर्दा यो त बानी नै पर्छ होला सबैलाई। पछि रिटर्न एउटा हुनै पर्छ। जेनरली के भन्छ फङ्सन कम्पोनेन्टमा जहिले पनि रिटर्न हुनै पर्छ है। के भन्छ अब यदि के भन्छ केही पनि रिटर्न गर्नु छैन भने चाहिँ रिटर्न नल गर्ने है। के भन्छ कम्पोनेन्ट रिटर्न गर्नु छैन भने चाहिँ रिटर्न नल गर्यो भने चाहिँ केही पनि के भन्छ रेन्डर नगर भनेर भन्नलाई चाहिँ रिटर्न नल गर्ने हो। कुनै कुनै युज केसमा हुन्छ नि मलाई यो केस हो भने रेन्डर गर नत्र भए यो रेन्डरै नगर भनेर टाइपले। लग्ड इन छ भने यो देखाऊ नत्र भए देखाउँदै नदेखाऊ भनेर टाइपले राख्नु छ भने चाहिँ इफ नट लग्ड इन रेन्डर नल गरे रिटर्न नल गर्यो भने के भन्छ केही पनि रेन्डर गर्दैन। यो एउटा कुरा भयो हैन। अब टाइमरको लागि चाहिँ के राखौँ भन्दाखेरि कन्स्ट सुरुमा काउन्टै राखौँ हैन। यो पनि सिम्पल एक्जाम्पलै हो। काउन्ट अनि सेट काउन्ट राखौँ अनि इक्वल्स टु युज स्टेट यतिका युजर युज स्टेट राखौँ। स्टार्टिङमा 0 हुन्छ अनि त्यसपछि युज इफेक्ट हैन। सुरुमा के गरौँ भन्दाखेरि रिटर्न काउन्टर स्टार्ट गर्ने बटन एउटा हुनु पर्यो हैन। अनि मैले अस्ति यो सिन्ट्याक्स भनिरहेको थिएँ नि, यो सिन्ट्याक्स चाहिँ किन चाहियो भनेर भनिरहेको थिएँ नि, यो फ्रेगमेन्ट भनेर भनिरहेको थिएँ नि। अब हामीलाई यो सिन्ट्याक्स चाहिँ किन चाहियो भन्दाखेरि रियाक्टलाई हामीले जहिले पनि एउटा भित्र इन्क्लोज गर्नुपर्छ भनेर भनेको थिएँ नि। कस्तो भन्दाखेरि अब डिभ भित्र हाल्नुपर्छ, डिभ भित्र डिभ भनेर हाल्यो हैन। मल्टिपल डिभ छ भने जहिले पनि एउटाले इन्क्लोज गरेर राख्नुपर्ने हुन्छ नि त रियाक्टमा त एउटा केले। अब हामीले यहाँ डिभ एउटा हालिदियो भने एउटा एक्स्ट्रा डिभ हुने भयो हाम्रो के भन्छ के अरे त्यो डम हायरार्कीमा हैन। तर यो राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि डिभ थपिदिँदैन क्या। डाइरेक्टली के भन्छ माथि जे कम्पोनेन्टमा राख्दैछ त्यसमा गएर एट्याच गरिदिन्छ क्या यो चिल्ड्रेनहरूलाई। त्यसको माथि एउटा डिभ हुँदैन क्या भनौँ न। त्यस्तो गर्नलाई चाहिँ यो राख्छौँ। अब जेनरली यसको भ्यालिड युज केस त त्यही हो। सिएसएस प्रपर्टिज राख्ने बेलामा बिचमा एउटा ड्याङ्ग डिभ हालिदियो भने सिएसएसै बिग्रिन जान्छ कहिलेकाहीँ। त्यसको लागि युज हुन्छ है। मैले चाहिँ जेनरली त्यसको लागि युज हुन्छ। अब पर्फर्मेन्सको लागि पनि हो कि चाहिँ थाहा छैन त्यो। सो त्यो पनि एउटा कुरा भनिहालेँ हैन। अब डिभमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि काउन्ट एउटा प्रिन्ट गर्नु पर्यो हैन। स्टाइल हालिदिउँ। स्टाइल पनि इनलाइन हाल्न मिल्छ हैन। अब तर यो ब्याड प्र्याक्टिस हो। फन्ट साइज यसरी दिने हो कि हैन, यसरी हैन होला, यसरी होला। सिएसएस प्रपर्टिजहरु यसरी होला। फन्ट साइज सपोज 300 पिक्सल्स। यो भनेको यो सिन्ट्याक्स भित्र एउटा अब्जेक्ट पठाएको है। यो अब्जेक्ट हो।
div भयो अनि एउटा बटन हामीलाई चाहियो किन बटन चाहिँ किन चाहियो भन्दाखेरि अहिले के भन्छ टाइमर ल बटन पनि नराखौँ अहिले के भन्छ स्टार्टिङमै रन हुने गरिदिउँ हैन युज इफेक्ट अब हामीले सेट इन्टरभल राख्ने कि सेट टाइम आउट राख्ने भन्ने कुरा आउँछ है म दुईटै एक्जाम्पल दिएर देखाउँछु यसको करेक्ट त्यो चाहिँ सेट टाइम आउट हुन्छ कि किन भनेर पनि म बुझाउँछु हैन सेट टाइम आउट हामीलाई 1 सेकेन्डमा के भन्छ यो काउन्ट चाहिँ इन्क्रिमेन्ट गर्दै जानुपर्छ हैन त सेट काउन्ट गरौँ हैन यो के भयो भन्दाखेरि एकछिन है अब यसरी युज इफेक्ट राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो एकचोटि मात्र एकछिन है यो रन गरेर हेरिहालौँ ए मैले यो कम्पोनेन्टै लोड गरेको छैन यो कार्ड पनि अहिले डिसेबल गरिदिउँ टाइमर वाला कम्पोनेन्ट हाल्दिउँ हैन हैन यो चाहिँ कसरी काम गर्यो त भनेर बुझौँ है अब चाहिँ कसरी काम गर्यो भन्दाखेरि हाम्रो युज इफेक्ट चाहिँ के भन्छ एक सेकेन्डमा अपडेट भइरहेछ नि हैन के भन्छ एक सेकेन्डमा चाहिँ काउन्टको भ्यालु चाहिँ इन्क्रिमेन्ट हुँदै गइरहेछ हैन अब यो 1 हुन्छ अनि 2 हुन्छ 3 हुन्छ 4 हुन्छ अनि हाम्रो यो युज इफेक्ट चाहिँ कसरी रन गर्ने भनेर भनेछौँ भन्दाखेरि स्टेट एभ्री टाइम अपडेट हुँदाखेरि यो युज इफेक्ट कल हुन्छ भनेर मैले अघि भनेको थिएँ नि सो युज इफेक्ट फेरि कल हुन्छ अनि फेरि सेट टाइम आउट सेट हुन्छ क्या सो एक सेकेन्ड पछि फेरि कल हुन्छ हैन सो एक सेकेन्ड पछि के भन्छ कल हुन्छ अनि स्टेट अपडेट हुन्छ फेरि एक सेकेन्डको टाइम आउट सेट हुन्छ अनि फेरि कल हुन्छ त्यसरी टाइपले जान्छ भनौँ न अब हामीले यहाँ सेट इन्टरभल राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जेनरल त सेट इन्टरभल राख्ने दिमागमा सोच आउँछ नि त किन भन्दाखेरि एक सेकेन्ड पछि अपडेट हुनुपर्छ भन्ने टाइपले अब सेट इन्टरभल राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 1 मिनट पछि यो सेट टाइम आउट सेट काउन्ट भनेर कल हुन्छ अनि के हुन्छ भन्दाखेरि अब हेरौँ है यो मैले सेभ गरेँ कि सेभै गरेको छैन सुरुमा त केही एरर आएन हैन अहिले अलिअलि बिग्रा जस्तो देखिन थाल्यो नि सो के भइरहेछ भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि यो सेट इन्टरभल चाहिँ मल्टिपल चोटि कल भयो नि त सो सेट इन्टरभल पनि इच सेकेन्ड चाहिँ सेट इन्टरभल सेट हुँदै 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 गयो अनि मल्टिपल सेट इन्टरभल सेट भयो क्या सो सेट इन्टरभल मल्टिपल सेट भइसकेपछि यो काउन्टरै बिग्रियो क्या हाम्रो हैन यो एरर चाहिँ किन आयो भनेर मैले सेट इन्टरभल सेट टाइम आउट चाहिँ किन हाल्नुपर्छ भनेर बुझाएको सेट टाइम आउट जेनरली इन्टरभ्यू क्वेसन पनि यही नै हुन्छ होला रियाक्टको जेनरली हुन्छ नि सेट टाइम आउट मतलब के भन्छ टाइमर कसरी बनाउने भनेर अनि अघिको वाला कुरा थियो नि काउन्ट अपडेट भयो भने गर भन्ने टाइपले सो अब यसमा नि काउन्ट अपडेट भयो भने अपडेट हुन्छ टाइपले भयो नि त अब मैले यहाँ यो मात्र राख्थ्यो भने त एकचोटि मात्र सेट टाइम आउट कल हुन्छ 1 हुन्छ अनि सक्यो हैन सो यो भनेको माउन्ट हुँदा मात्र कल हुने जसरी बुझ्यो तर मैले यहाँ काउन्ट राख्थ्यो भने चाहिँ अब काउन्ट जतिचोटि अपडेट हुन्छ यो त्यसचोटि सेट टाइम आउट कल भइरहेछ हैन यो त बुझ्नुभयो होला है यो अलिकति सिम्पलै भयो सिम्पल भन्नाले अब यसरी चाहिँ सेट टाइम आउटहरू कल हुन्छ भन्नु अनि त्यसपछि सेट अर्को एउटा पनि थियो के युज केस कस्तो भन्दाखेरि सेट इन्टरभल राख्यो अनि अर्को युज केस भनेको ल सेट इन्टरभल सुरुमा राख्छु
तर एकचोटि मात्र सेट इन्टरभल राखे भइहाल्यो नि भन्ने पनि युज केस हुन्छ नि त, मान्छेहरूले सोचिहाल्छ नि यो पनि होइन। कस्तो भन्दाखेरि म स्टार्टिङमा एउटा सेट इन्टरभल राख्छु अनि त्यसले चाहिँ जहिले पनि सेट काउन्ट कल गरिराख्छ टाइपले सोध्छ नि होइन। होइन त्यो भयो भने चाहिँ के भयो भन्दाखेरि 1 मात्र आइराख्यो, यो चाहिँ कसरी होला? एनी गेस कसैले? यो सेट इन्टरभल त स्टार्टिङमै सेट हुन्छ होइन, अनि इच मिनट चाहिँ कल भइरहेको छ क्या यो, के इच सेकेन्ड चाहिँ कल भइरहेछ, तर त्यही पनि 1 नै आइरहेछ क्या यो। केही गेस छ? रिरेन्डर भएको छैन होइन। रिरेन्डर एकचोटिमा कल हुन्छ। सो म फेरि देखाउँछु, यसमा एउटा कुरा थपिदिन्छु है, के भन्छ console.log भनेर थपिदिन्छु है। अब यो कतिचोटि कल हुनुपर्छ होला? एकचोटि नै कल गर्नुपर्छ होला त होला नि होइन। सब यहाँ चाहिँ कतिचोटि कल भयो होला हेरौँ है त। देखिरहनु भएको छ यहाँ जतिचोटि पनि कल भइरहेछ, 1 सेकेन्डमा कल भइरहेछ। सो युज इफेक्टमा यो प्यारामिटर भएको भएर के भन्छ त्यो पनि होइन होइन, के भन्छ यो रिरेन्डर नभएको पनि होइन होइन। खास गरी यसमा इस्यु चाहिँ के छ भन्दाखेरि अब काउन्टको भ्यालु पनि हेरौँ न है। एभ्री टाइम काउन्टको भ्यालु चाहिँ 1 नै आइरहेछ क्या। यो चाहिँ के भयो भन्दाखेरि यो यसमा चाहिँ क्लोजर भन्ने टाइपको कन्सेप्ट हुँदो रहेछ क्या। यो चाहिँ अलिकति एडभान्सै हो टाइपको होइन। कस्तो भन्दाखेरि यो सेट इन्टरभलले जुन चाहिँ फङ्सन चाहिँ लिएर बसेछ नि, यसले चाहिँ काउन्टको भ्यालु चाहिँ जहिले पनि 1 नै लिएर बस्दिन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ सेट काउन्ट गर्ने बेला नेक्स्ट टाइम पनि उसले 0+1 मतलब 0 लिएर 0 कि 1 लिएर बस्दिन्छ, 1 लिएर बस्दिन्छ। अनि नेक्स्ट टाइम पनि त्यही नै कल भइरहेको छ क्या। एउटै कुरा कल भएको भइरहेको छ क्या भनौँ न। सो यो क्लोजरवाला कन्सेप्टले गर्दा हुन्छ होइन। यो चाहिँ अलिकति वियर्डवाला युज केसमा चाहिँ देखाउन खोजे हो। त्यो सेट इन्टरभल सुरुमै राख्थ्यो भने इच सेकेन्ड कल हुन्छ टाइपले गर्न मिल्छ कि मिल्दैन भनेर देखाइदिए मात्र हो है। तर जेनरल अब सेट टाइम आउट राख्यो भने त चलिहाल्छ। सो सेट टाइम आउटमा मैले के मिस्टेक गरेँ? रिफ्रेस नगरे एभ्री टाइम कि त काउन्ट राखेर हेऱ्यो भने भयो होइन, चल्यो नि। त्यो अघिको वाला युज केस चाहिँ एउटा के भन्छ एज केसमा चाहिँ देखाउनु खोजे है। त्यो त्यति त्यो मतलब गर्नु चाहिँ पर्दैन होला। त्यो के भन्छ सेट इन्टरभल राखेर त्यो गर्यो भने चाहिँ एरर किन आउँछ भनेर मात्रै देखाइदियो। त्यो चाहिँ क्लोजर भन्ने कन्सेप्टले गर्दा हुन्छ भनेर त्यति मात्र बुझे पुग्छ। क्लोजर भनेको के हो भनेर यदि जान्न मन छ भने अब पछि गुगल गरेर हेर्दा नि हुन्छ है। त्यो चाहिँ अलिकति कम्प्लेक्स टपिकै हो त्यो चाहिँ होइन कभर गर्नलाई यहाँ। त्यो म पनि कतिचोटि झुकिसकेको छु त्यो वाला कुरामा। हेलो भन्दै सुन्नु न, के अरे त्यो मैले एउटा क्वेसन्स गरेको थिएँ नि, इक्जाम्पल देखाइदिनु भनेर। यो कम्पोनेन्ट कुनै एउटा कम्पोनेन्टमा चेन्ज गर्यो भने अर्को कम्पोनेन्टमा चाहिँ त्यो चेन्ज कसरी ल्याउने भनेर। त्यसमा चाहिँ जस्तै त्यो चाहिँ हाम्रो अब चाइल्ड कम्पोनेन्ट भएको भएर त्यसमा चेन्ज ल्याउन मिल्यो हो कि अब जस्तै मानौ कुनै एकदम सेपरेट जस्तै डकुमेन्टमा जुनसुकै एउटा कम्पोनेन्ट छ र एउटा सेपरेट कम्पोनेन्ट छ जुन चाहिँ भनौँ न डकुमेन्टमा चाहिँ एउटै हायरार्की भित्र छैन भनौँ न त्यो ट्रीमा भने चाहिँ त्यसलाई ट्रिगर गर्न मिल्छ कि मिल्दैन? मैले त्यहाँ क्युएनएमा पनि राखिदिएको थिएँ। यो जस्तै मानौ यो कुनै एउटा बटन आइडी लिएर डकुमेन्टको कुनै एउटा बटनलाई क्लिक गर्दाखेरि कुनै अर्को एउटा एलिमेन्टलाई चाहिँ अब हाइड गर्ने अथवा त्यसलाई चाहिँ टगल गर्ने केही त्यस्तो तरिकाले गर्नु मिल्छ कि मिल्दैन? अब सेम लेभलमा हो भने त सजिलो भइहाल्यो होइन। त्यही स्टेट मैले अघिको देखाएकैबाट गर्न मिल्यो होइन। हजुर। अब
कम्प्लिटली यता र उता छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो दुईटा कम्पोनेन्ट भन्दा माथिको स्टेटलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कि किन भन्दाखेरि हाम्रो डाटा फ्लो चाहिँ जहिले पनि युनिडाइरेक्सनल हुन्छ नि त माथिबाट तल फ्लो हुन्छ नि त ओके ओके जस्तै जेक्वेरीमा जस्तो डाइरेक्ट कुनै एउटा डकुमेन्ट वाइड सेलेक्ट गरिदिने एलिमेन्ट सेलेक्ट गरेर त्यसलाई चेन्ज गरिदिने गर्न चाहिँ नमिल्ने भयो हैन त्यसको लागि डेटा नै चेन्ज त्यो के अरे स्टेट चेन्ज गर्दै जानु पर्यो हायरार्की माथि स्टेट चेन्ज गर्दै गर्ने हो त्यो त्यही नै गर्नुपर्छ नत्र भए चाहिँ झन् कम्प्लेक्सिटी थप्दै जान्छ नि यो के भइरहेछ भनेर के भन्छ त्यो कस्तो भन्दाखेरि अलिकति डिटर्मिनिस्टिक हुँदैन नि किन यो चेन्ज भयो भन्दाखेरि यताबाट डाइरेक्टली डममा डाइरेक्टली ट्रिगर गर्दै रहेछ भनेर टाइपले त्यसरी चाहिँ चेन्ज नगरौँ सकेसम्म रियाक्टमा चाहिँ हुन्छ अनि त्यो मैले अघि भने नि माथिको लेभलको चेन्ज गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ कि त के भन्छ त्यो कल ब्याक फङ्सनहरू पास गरेर गर्नुपर्छ कि त कन्टेक्स्टहरूको कुरा आउँछ हैन कन्टेक्स्टहरू युज गरेर कन्टेक्स्टमा डाइरेक्टली अपडेट गर्ने अनि कन्टेक्स्टवाला कुरा चाहिँ म नेक्स्ट विकतिर बुझाउँछु होला त्योबाट नि अलिकति क्लियर हुन्छ होला हुन्छ थ्याङ्क यू सो आजलाई चाहिँ के भन्छ यति नै गरौँ होला त्यो लिस्टवाला पनि नेक्स्ट विकै गरिदिन्छु हैन अनि आज चाहिँ अब नेक्स्ट विक आउँदाखेरि चाहिँ के गरेर आऊँ भन्दाखेरि चाहिँ हैन यति बुझिसकेपछि यो चाहिँ गर्न सकिन्छ होला जसलाई है के भन्छ एउटा चाहिँ करेन्ट टाइम देखाउने हैन के भन्छ हाम्रो मोबाइल एपै सोचौँ न के भन्छ करेन्ट टाइम देखाउने एप टाइप भयो हैन करेन्ट टाइम चाहिँ अब ठ्याक्क अहिलेको मसिन टाइम तानेर टाइम देखायो अनि त्यसपछि के भन्छ इच सेकेन्ड अपडेट हुँदै जाने अघि भर्खर मैले अपडेट गरेर देखाएँ नि त्यसरी नै अपडेट हुँदै जाने आवर मिनट सेकेन्ड अपडेट हुँदै जान्छ हैन त्यो गर्ने अनि अर्को चाहिँ अब त्यही भइसकेपछि स्टप वाच पनि बनाउनु त त्यति गाह्रो हुँदैन होला यो तीनटा कम्पोनेन्ट सकेसम्म यो तीनटा गरौँ सुरुमा यो बनाउन खोजौँ हैन अनि यो बनिसकेपछि यो ट्राई गरौँ अनि त्यसपछि यो ट्राई गरौँ हैन स्टप वाच र टाइमर त एउटै हुन आउँछ यो गरिसकेपछि यो गर्न खोजौँ अनि यो चाहिँ सबै एउटा के भन्छ माथि तीनटा स्टप वाच टाइमर अनि करेन्ट टाइम भनेर तीनटा बटन हालिदिउँ हैन अनि जुन चाहिँ क्लिक गर्यो त्यो अनुसार त्यो चाहिँ कम्पोनेन्ट चाहिँ तल रेन्डर हुने के बुझ्यो है के भन्छ भने मतलब चाहिँ कि त करेन्ट टाइम देखिन्छ कि त स्टप वाच देखिन्छ कि त टाइमर देखिन्छ तल भने अब यो स्टप वाचको लागि त अर्को एउटा बटन थप्नुपर्छ अनि त्यो थिचेपछि स्टप वाच रन हुने टाइपको हुन्छ हैन त्यो कम्पोनेन्टभित्र त्यो एकचोटि ट्राई गरेर हेरौँ हैन नेक्स्ट विकसम्म आउँदासम्म यो एउटा चाहिँ होमवर्क भनौँ न सो आज चाहिँ यही ऱ्यापअप गरौँ अरू केही क्वेसन छ आजसम्म यति गर्नलाई यो गर्नलाई केही चाहिने केही छ भनेर पनि सोद्धा हुन्छ यही गर्नलाई केही नबुझा छ भने पनि हेलो क्वेनीमा यो चाहिँ अर्गनाइजरलाई थाहा होला है रेकर्डिङको कुरा चाहिँ बरु रेकर्डिङ भन्दा नि स्लाइडहरू चाहिँ मैले के भन्छ स्लाइडहरू त पाइराख्नु भएको छ है मैले स्लाइडहरू एभ्री डे राखिदिरहेकै छु के भन्छ गिटहबमा अपडेट गरेर आफ्नै रिपोमा पुस गर्दा हुन्छ त्यो चाहिँ यो रिपोलाई चाहिँ के भन्छ त्यो गरेर गर्दा हुन्छ कि त फर्क गरेर यही रिपोमा गर्दा नि हुन्छ जे कम्फर्टेबल लाग्छ त्यही गर्दा हुन्छ त्यस्तो यो रिपो पनि मैले पुस गरिरहेकै छु रिफरेन्स लिन मन छ भने कि त यहीलाई बेस बनाएर गर्दा नि हुन्छ जे गर्दा नि हुन्छ जस्ट गर्नु चाहिँ पर्यो भनौँ न यो चाहिँ अलिकति कम्प्लिकेटेड भयो होला है मैले यो बुझाउँदाखेरि तर यो चाहिँ अब त्यति अहिलेलाई बुझिराख्नु नि पर्दैन होला यो के भन्छ यो वाला कन्सेप्ट रिपोको लिङ्क एकछिन म च्याटमै पठाइदिउँ त यही छ नि साँच्ची स्लाइडहरुमा नि छन् त छ रिपोको लिङ्क मैले च्याटमा छ है कसैलाई अझ पनि केही प्रब्लमहरु छ भने चाहिँ च्याटमा राख्दा पनि हुन्छ अझै हामीसँग 2-3 मिनेट टाइम छ
रेकर्डिङको कुरा चाहिँ हामीले लास्टमा प्रोभाइड गर्न सक्छौँ, तर वी आर नट स्योर है रेकर्डिङको कुरा चाहिँ। अनि गिटको कुरा चाहिँ मैले दाइको रेपो चाहिँ पब्लिक छ, अनि मैले लिङ्कमा भर्खर पठाइदिएको छु च्याटमा, त्यो हेरौँ, त्यसमा छ स्लाइडहरू सबै, दाइले पनि भर्खर पठाइदिनु भयो। तर दाइ हजुरले प्यानलिस्टमा मात्र पठाइदिनु भयो, अल एटेन्डेन्समै पठाइदिनु। अनि त्यसपछि could not came on time, came so late. Yes, I'm there. अब भोलि नो, अब चाहिँ हाम्रो सिरिज फर्स्टमा चाहिँ हामीले मे 19 देखि सरी मे 4 आज जस्ट 3 दिन चाहिँ हाम्रो सिरिज फर्स्टमा थियो। अब चाहिँ हामीले नेक्स्ट मन्डेबाट कन्टिन्यू गर्छौँ हाम्रो सेकेन्ड सिरिज चाहिँ। त्योसम्म चाहिँ हाम्रो यो दाइले दिएको वाला टास्कहरू चाहिँ कम्प्लिट गर्नु सबैजनाले। अनि दाइ एउटा क्वेसन आयो, सेट इन्टरभल र सेट टाइम आउट यस्तै युज गरेर गराउने हो प्रोजेक्ट भनेर। त्यो त अब मैले सेट इन्टरभल त त्यही त्यसकै लागि त हो नि, के भन्छ के अरे त्यो के भन्छ 1-1 सेकेन्डमा अपडेट हुनेलाई देखाउनलाई नै सेट इन्टरभलको कुरा गर्दैकै हो। त्यही नै युज गर्ने हो एसेन्सियली, यही नै हो सेट इन्टरभल, यही नै त हो नि। अब तपाईँलाई 1-1 सेकेन्डमा अपडेट हुँदै जाने त हो नि, के भन्छ टाइमर भने पनि के भन्छ त्यो जे भन्यो भने मिली सेकेन्डसम्म देखाउनु पर्दैन, तर मिनट आवरसम्म देखाउनु पर्ने भयो नि त। अब एउटा कुरा चाहिँ अब त्यो टाइम आउटवाला राख्नलाई चाहिँ 5 मिनट राख्ने कि कति मिनट राख्ने, अहिलेलाई चाहिँ अब युजर इनपुट लिएरै गरे पनि हुन्छ, नत्र भए बाई डिफल्ट 5 मिनटको टाइम आउट हालिदिने हुन्छ, त्यसरी गर्दा नि हुन्छ। त्यो अब युजर इनपुटवाला त मैले केही पनि सिकाएकै छैन होइन टाइम आउटको लागि। टाइम आउटहरू त्योहरू त मोबाइल एपमा यसो हेर्दा हुन्छ नि, ठ्याक्क त्यसमा नि भइहाल्छ होइन। 3टा ठ्याक्क एउटा स्लाइड गऱ्यो भने अर्कोमा जान्छ, अर्को स्लाइड गऱ्यो भने अर्कोमा जान्छ टाइपले मोबाइलमा नि छ नि। के भन्छ एउटामा घडी देखाउँछ, घडी पछि स्टप वाच टाइपले आउँछ, स्टप वाच पछि त्यो आउँछ, त्यही 3टा गरौँ भनेको, अलिकति बानी बसोस् भनेर मात्र। सो यति नै हो। ओके, आजको लागि चाहिँ ऱ्याप गरौँ। सो हाम्रो चाहिँ वर्कसप अन रियाक्ट जेएसको सिरिज सेकेन्ड चाहिँ हामी मे 24 देखि 26सम्म कन्टिन्यू गर्छौँ, जसमा चाहिँ हामीले रिमेनिङ टपिक्सहरू चाहिँ कभर गर्छौँ। अनि सो वी विल मिट अन मे 24, द्याट इज अन नेक्स्ट मन्डे। टिल देन यो टास्कहरू चाहिँ कम्प्लिट गर्नु होला। सो बाई, टेक केयर एभ्रिवान।